Let's start the today's topic, quantity of heat. यसमा केही पोइन्ट्सहरू छ जसलाई हामीले बुझ्नु जरुरी छ। पहिले क्यालोरीमेट्री क्यालोरीमेट्री भन्नुको मतलब एउटा फिजिक्सको ब्रान्च हो जसले हिटको मेजरमेन्टको बारेमा स्टडी गर्छ। ओके, यो एउटा टर्मलाई हामीले बुझ्नु छ, क्यालोरीमेट्री भनेर है। प्रिन्सिपल अफ क्यालोरीमेट्रीमा के हुन्छ, कोल्ड बडीले हट बडीको कन्ट्याक्टमा आफूलाई पाउँदाखेरि जुन एक्सचेन्ज अफ हिट हुन्छ हैन, त्यहाँनिर के हुन्छ, हिट गेन्ड बाई कोल्ड बडी इज अलवेज इक्वल टु हिट लस्ट बाई हट बडी, बट देयर मस्ट नट बी एनी एक्सचेन्ज विथ द सराउन्डिङ। मतलब जति पनि ट्रान्सफर अफ हिट भइरहेछ त्यो के हुनुपर्छ, हिट ट्रान्सफर चाहिँ हट बडीदेखि कोल्ड बडीमा मात्र हुनुपर्छ, सराउन्डिङबाट ट्रान्सफर वा एक्सचेन्ज हुनु भएन। ओके, यो जुन कन्डिसन हो, यो जुन प्रिन्सिपल हो, यसलाई भनिन्छ प्रिन्सिपल अफ क्यालोरीमेट्री। ओके, जहिले पनि के हुन्छ, हट बडीले जति हिट लुज गर्छ त्यति नै हिट कोल्ड बडीले गेन गरेको हुन्छ। ओके, यहाँनिर 1 क्यालोरी हिट भन्नाले कतिलाई डिफाइन गर्ने भनेर हामी हेर्न सक्छौँ। 1 ग्राम वाटरलाई 1 डिग्री सेल्सियससम्म इन्क्रिज गर्दाखेरि जति अमाउन्ट अफ हिट चाहिन्छ त्यो नै इनफ्याक्ट 1 क्यालोरी हिट हो। ओके, र यसको एउटा स्पेशल कन्डिसन छ, यसमा चाहिँ यसले एउटा हाई एक्युरेसीलाई सो गर्छ। त्यसकारण एउटा कन्डिसन छ यहाँनिर, यदि 14.5 डिग्री सेल्सियसदेखि 15.5 डिग्री सेल्सियससम्म 1 ग्राम वाटरलाई 1 डिग्री सेन्टिग्रेड यहाँ बढाइएको छ, 1 ग्राम वाटरलाई जुन टेम्परेचर छ चेन्ज गरियो भने त्यो जुन हिट रिक्वायर भएको हुन्छ त्यो 1 क्यालोरी हिट हुन्छ। ओके, यो डिफाइन गरिएको 1 क्यालोरी हिट भन्नाले यति हिट जुन हो, जुन चाहिन्छ 1 ग्राम अफ वाटरको टेम्परेचरलाई 1 डिग्री सेल्सियसमा चेन्ज गर्नको लागि त्यो नै भइहाल्यो 1 क्यालोरी हिट। ठिक छ, यहाँनिर क्यालोरी मिटर भनेर आउँछ, एउटा डिभाइस हो, एउटा इन्स्ट्रुमेन्ट हो जसले कति हिट एक्सचेन्ज भयो, कति हिट चाहिँ हट बडीबाट कोल्ड बडीमा ट्रान्सफर भयो भन्ने कुरालाई सो गर्छ। ओके, यी पोइन्टहरूलाई राम्ररी बुझ्नु। अब यहाँ हेर्नु एउटा पोइन्ट, मेकानिकल इक्विभ्यालेन्ट अफ हिट। ओके, मेकानिकल इक्विभ्यालेन्ट अफ हिटमा के आउँछ, एउटा रिलेसन हामी हेर्न सक्छौँ, मेकानिकल वर्क डन। यहाँ वर्क डन, मेकानिकल वर्क डन भन्दाखेरि हामीले फोर्स कतै अप्लाई गर्नु पर्यो हैन, त्यसपछि त्यहाँनिर केही डिस्प्लेसमेन्ट चेन्ज ल्याउनु पर्यो हैन, त्यसलाई भनिन्छ मेकानिकल वर्क डन। र दिस मेकानिकल वर्क डन इज डाइरेक्टली प्रोपोर्सनल टु क्वान्टिटी अफ हिट प्रोड्युस। यहाँनिर हामीले हेर्न सक्छौँ, यो जुन इन्स्ट्रुमेन्ट यहाँ देखिरहेछौँ हैन, यसमा यो जुन एउटा अब्जेक्ट राखिएको छ, यो अब्जेक्ट र यहाँनिर यसलाई हेर्नु, यो अब्जेक्ट, यो दुईटै अब्जेक्टलाई यदि हामीले अप एन्ड डाउन गराउँछौँ भने यहाँ एउटा रोटेसनको हेल्प लिएर यसरी रोटेट गराएर के हुन्छ, यसमा मुभमेन्ट आउँछ हैन। यो अप एन्ड डाउन हुँदाखेरि यसले वर्क डन गरेको हुन्छ एमजीएच अनुसार हैन, वर्क डन एमजीएच अनुसार। ओके, यो हाइट यहाँनिर डिस्प्लेसमेन्टको काम गर्छ। ठिक छ, यसरी यहाँनिर यो वाटरमा के गरियो, मोसन क्रिएट गरियो। कसले गर्दा, यसको मुभमेन्टले गर्दा, यो वर्कले गर्दा, मेकानिकल वर्कले गर्दा यो वाटरको मोलिक्युल्समा भाइब्रेसन आयो, जसले गर्दा यसको टेम्परेचर राइज हुन्छ। भन्नुको मतलब यसमा हिट आउँछ। यसबाट हामीले के बुझ्न सक्छौँ कि जति धेरै वर्क गरिन्छ त्यति नै धेरै त्यहाँनिर क्वान्टिटी अफ हिट प्रोड्युस हुन्छ, त्यति नै बढी हिट प्रोड्युस हुन्छ। ओके, यो रिलेसन भइहाल्यो, वर्क इज डाइरेक्टली प्रोपोर्सनल टु द हिट। अनि यहाँनिर यो जे जुन हो यसलाई जुल्स मेकानिकल इक्विभ्यालेन्ट अफ हिट भनिन्छ। यो कन्स्ट्यान्ट अफ प्रोपोर्सनालिटी हो जसको भ्यालु 4.18 जुल पर क्यालोरी हुन्छ।
ओके, यो जुलले यो कुरा डिटरमाइन गरेका थिए सबैभन्दा अगाडि। यसलाई राम्ररी बुझ्नु, यहाँ लेखिएको कुरालाई राम्ररी बुझिहाल्नु। यो हिट एन्ड मोसन जुन छ त्यसलाई हामीले इन्टरचेन्ज गर्न सक्छौँ। ओके, मोसनको हेल्पले हिट प्रोड्युस गर्न सक्छौँ, हिटको हेल्पले मोसन प्रोड्युस गर्न सक्छौँ। ठिक छ। when heat is produced from mechanical work, then quantity of heat can be measured from the mechanical equivalent. ओके, यो कसरी मेजर गरिन्छ हिटलाई भन्न खोजेको। हामीले के गर्छौँ, कुनै पार्टिकुलर अब्जेक्टमा वर्क गर्छौँ। ओके, त्यो वर्कमा हिट जेनेरेट हुन्छ। जति वर्क गरियो, ओके, जति वर्क गरियो त्यो वर्कको जुन क्वान्टिटी हुन्छ हिटको क्वान्टिटीसँग इक्वल हुन्छ। त्यसकारण हामीले एउटा फर्मुला यहाँनिर पाउँछौँ, त्यो फर्मुला हो वर्क इज इक्वल टु जे इन्टु क्यू, क्वान्टिटी अफ हिट प्रोड्युस्ड। ओके, यसलाई बुझिहाल्नु सबैजना। ओके, नाउ थर्मल और हिट क्यापेसिटी, यो भन्नुको मतलब के हो यसलाई बुझ्नु। यो हिटको अमाउन्ट हो जसले दिएको मास जुन हो, दिएको अब्जेक्ट जुन हो त्यसको टेम्परेचरलाई 1 डिग्री युनिट टेम्परेचरले इन्क्रिज गर्छ। ओके, जुल पर केल्भिन, यो यसको एसआई युनिट भयो। ठिक छ, मास इन्टु स्पेसिफिक हिट क्यापेसिटी। ठिक छ। अब यो हिट क्यापेसिटीमा के कुरा आउँछ, हामीले त्यो मास जतिसुकै होस्, दिएको जुन मास वाला अब्जेक्ट छ त्यसमा चाहिँ 1 डिग्री सेल्सियसले 1 डिग्री केल्भिनले टेम्परेचरलाई इन्क्रिज गर्दा कति एक्ज्याक्टली हिट एमाउन्ट हिट रिक्वायर भइरहेछ त्यो भइहाल्छ थर्मल क्यापेसिटी, यानी कि हिट क्यापेसिटी। अब यसमा आउँछ स्पेसिफिक हिट क्यापेसिटी। स्पेसिफिक हिट क्यापेसिटी भन्ने बित्तिकै यो पढेकै कुरा हो पहिलेदेखि, यहाँ चाहिँ युनिट मासको कन्सेप्ट आउँछ। ओके, युनिट मासको टेम्परेचरलाई 1 डिग्री सेल्सियस वा 1 केल्भिनले इन्क्रिज गर्दा जति हिट रिक्वायर हुन्छ त्यसलाई नै भनिन्छ स्पेसिफिक हिट क्यापेसिटी। अनि यसको युनिट हामीले हेर्न सक्छौँ यहाँनिर जुल पर केजी पर केल्भिन। ओके, यहाँनिर सिजिएस सिस्टममा यसरी पनि लेख्न सकिन्छ। म्याथमेटिकली यसलाई हामीले के लेख्न सक्छौँ, यो भइहाल्यो क्वान्टिटी अफ हिट, एन्ड दिस इज डाइरेक्टली प्रोपोर्सनल टु मास एन्ड चेन्ज इन टेम्परेचर। यो किन, माससँग जति बढी मास हुन्छ त्यति नै बढी चाहियो, अनि रेट यो चेन्ज इन टेम्परेचर, जति बढी टेम्परेचरमा चेन्ज ल्याउनु छ त्यति नै बढी हिट चाहिन्छ। हो कि हैन, यहाँनिर एउटा प्रोपोर्सनालिटीको कन्स्ट्यान्ट आउँछ एस, जुन कि स्पेसिफिक हिट क्यापेसिटी। अनि हामीले एउटा फर्मुला लेख्न सक्छौँ, स्पेसिफिक हिट क्यापेसिटी इज इक्वल टु क्यू बाई एम इन्टु चेन्ज इन टेम्परेचर। यो क्यू भनेपछि जुल भइहाल्यो, पर केजी पर केल्भिन। ओके, अनि यो एउटा पोइन्टलाई बुझिहाल्नु, जसको स्पेसिफिक हिट क्यापेसिटी बढी हुन्छ त्यसलाई हिट दिनको लागि बढी टाइम लाग्छ र कुल गराउनको लागि पनि बढी टाइम लाग्छ। ओके, यसलाई बुझिहाल राम्ररी एकचोटि। नाउ वाटर इक्विभ्यालेन्ट, यो भन्नुको मतलब के हो, यो मास अफ वाटर हो जसको हिट क्यापेसिटी इक्वल टु गिभन बडी हुन्छ। यो इक्जाम्पलबाट यो कुरालाई क्लियर गर्न सकिन्छ। जस्तै 7 केजी को कुनै अब्जेक्ट छ जसको स्पेसिफिक हिट क्यापेसिटी यति हो। ओके, अब यसको हिट क्यापेसिटी कति भइहाल्यो, फर्मुला अनुसार मास इन्टु स्पेसिफिक हिट क्यापेसिटी इक्वल टु दिस मच भइहाल्यो। ओके, 4200 जुल पर केजी। अनि हामीलाई अर्को कुरा थाहा के छ कि वाटर जुन हो त्यसको स्पेसिफिक हिट क्यापेसिटी यति हुन्छ 4200 जुल पर केजी पर केल्भिन। थाहा भएकै कुरा हो हैन। यहाँनिर वाटर इक्विभ्यालेन्ट अफ द बडी इज इक्वल टु 1 केजी। मतलब यो जुन हो 7 केजी को जुन बडी छ त्यो बडी को स्पेसिफिक हिट क्यापेसिटी 600 जुल पर केजी पर केल्भिन भएको हुनाले यसको हिट क्यापेसिटी यति भयो। ओके, अब
यति नै हिट क्यापेसिटी कति किलो वाटरको हुन्छ त 1 किलो वाटरको हुन्छ हैन यति नै हिट क्यापेसिटी 1 किलो वाटरको हुन्छ त्यसकारण 1 किलो वाटर इज वाटर इक्विभ्यालेन्ट अफ द गिवन बडी यहाँ एउटा फर्मुला नोट जस्तो बुझिहाल्नु यो मास अफ वाटर into specific heat capacity of water is equal to mass of body into specific heat capacity of body यो दुईटै इक्वल छ भने ओके जस्तो यहाँ हेर्नु 7 into 600 is equal to 4200 into 1 ओके यो 7 भनेको मास अफ बडी भयो 600 भनेको स्पेसिफिक हिट क्यापेसिटी अफ बडी भयो 4200 जूल पर केजी पर केल्भिन भन्नुको मतलब स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर भयो अनि 1 केजी भनेको मास अफ वाटर भयो ओके हामीले 7 into 600 equal to 4200 into 1 लेख्छौं भने मास अफ वाटर 1 केजी हुन पुग्यो यो फर्मुला अनुसार हामीले त्यसलाई भन्न सक्छौं mass of water into specific heat capacity of water equal to mass of body into specific heat capacity of body यो केसमा यो रिलेसन यदि कुनै पार्टिकुलर बडीको लागि ट्रु भइराछ भने यहाँ जति मास छ वाटरको यो mw जति मास अफ वाटर छ नि त्यसैलाई भनिन्छ वाटर इक्विभ्यालेन्ट अफ द बडी होप यु गट इट वन्स अन्डरस्ट्यान्ड इट नेक्स्ट पोइन्ट यो हामीले पढिसक्यौं अब यो यसलाई अब राम्ररी बुझौं सबैजनाले determination of specific heat capacity of a solid by mixture method okay specific heat capacity लाई कसरी हामीले डिटरमाइन गर्छौं अब यसमा बुझ्नु छ ओके यहाँ निर यो मास अफ क्यालोरीमिटर भयो जसको स्पेसिफिक हिट क्यापेसिटी यति छ यसमा हामीले mw यति मास भएको वाटर र स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर यो भयो यसले फिल गर्छौं कसलाई क्यालोरीमिटरलाई त्यसमा वाटर राख्छौं हामी यहाँ निर राखिएको छ यसमा वाटर राखिएको छ यसरी यहाँ हेर्न सकिन्छ ओके यसरी फिल गरिन्छ ठीक छ त्यसपछि आफ्टर दिस अ बल विथ मास mv यो मास अफ बल भयो अब बल किन लिएको किनकि यो बलको स्पेसिफिक हिट क्यापेसिटी हामी निकाल्न गइरहेछौं यो कुनै मेटर हो ओके कुनै पनि अब्जेक्ट हामी लिन सक्छौं एउटा सानो सोलिड हो जसको स्पेसिफिक हिट क्यापेसिटी हामीले मेजर गर्नु छ ठीक छ यसको मास mb भयो यसको स्पेसिफिक हिट क्यापेसिटी sb भयो स्पेसिफिक हिट क्यापेसिटी अफ द बल sb इज सस्पेन्डेड इन स्टीम च्याम्बर अब जस्तो यहाँ निर हेर्नु यो एउटा स्टीम च्याम्बर जस्तो हो जसमा यहाँ निर यो बल सस्पेन्ड गरिएको छ ओके यसलाई तताउने काम गर्नु छ यसमा यो स्टीम गइराछ यहाँ निर अनि यसलाई तताउने काम भइराछ ठीक छ यसले हिट गेन गरिराछ यसको टेम्परेचर इन्क्रिज गरिँदैछ यसले हिट गेन गरिराछ ओके अब यहाँ के गर्नु छ यसलाई हिट गर्नु छ र हिट गरेर कहाँसम्म यसको टेम्परेचर बढाउनु छ T2 सम्म यो मानु T2 सम्म पुग्यो सेकेन्ड टेम्परेचर यति पुग्यो अब टेम्परेचर यसको बढिसकेपछि यो बलले हिट गेन गरिसकेपछि यसलाई अब डाइरेक्टली के गरिन्छ वाटर जुन क्यालोरीमिटरमा सुरुमै राखिएको थियो यहाँ निर त्यसमा हामीले यसलाई के गर्छौं पुट गर्छौं अनि पुट गरेपछि वाटरको इनिशियल टेम्परेचर T1 थियो सुरुको अवस्थामा यहाँ T1 थियो अब यसबाट सोलिड के गर्नु छ यसमा राख्नु छ अब यसमा राख्दाखेरि अब के हुन्छ सोलिड ले टेम्परेचर लुज गर्छ सिम्पल कुरा हो किनकि यहाँ त तातिएको छ भयंकर अब यसलाई पानीमा हामी राख्छौं छस्स बज्छ अनि यो वाटरले के गर्छ हिट गेन गर्छ अनि यो सोलिडले के गर्छ हिट लुज गर्छ ओके त यहाँ निर हामीले के हेर्न सक्छौं नाउ द टेम्परेचर अफ बल इज डिक्रिज्ड एन्ड वाटर इज इन्क्रिज्ड वी नो दिस हैन वाटर इज इन्क्रिज किनकि यो जुन सोलिड हो बल जुन हामीले लिएका थियौं यसलाई त यहाँ तताउने काम गरिएको छ यसमा हिट दिने काम गरिएको छ अब यसले हिट लिइसक्यो हिट गेन गरिसक्यो अब यसलाई यो भन्दा कम टेम्परेचर भएको लिक्विडमा वाटरमा हामी राखिराछौं त टेम्परेचर डिफरेन्ट छ भनेपछि अब के हुन्छ
हटर सोलिड जुन बल हो त्यसबाट यो कोल्डर जुन वाटर हो त्यसमा हिट ट्रान्सफर हुन्छ। ओके, यहाँनिर के भयो, ट्रान्सफर अफ हिट भइहाल्यो हैन। ट्रान्सफर अफ हिट भएपछि केही समयपछि हामी के गर्न सक्छौँ, यो थर्मोमिटरमा रिड गर्न सक्छौँ, एउटा कन्स्ट्यान्ट टेम्परेचर यसले रिड गर्छ अनि त्यसलाई नोट डाउन गरिन्छ। यो कन्स्ट्यान्ट टेम्परेचर मानौँ कि टी भयो। ओके, अब स्पेसिफिक हिट क्यापेसिटी जुन हो त्यसलाई प्रिन्सिपल अफ क्यालोरीमेट्री जुन हामीले पढेछौँ त्यसको हेल्पले डिटरमाइन गर्न सकिन्छ र यो जुन मेथड हो यसैलाई भनिन्छ मेथड अफ मिक्सचर। ओके, एक्जाममा आउन सक्छ, explain the method of finding specific heat capacity of a solid by using method of mixture। हामीले यी सब कुराहरूलाई एक्सप्लेन गरेर सो गर्नुपर्छ। अब यहाँनिर प्रिन्सिपल अफ क्यालोरीमेट्रीले के भन्छ, हिट लस्ट बाई हट बडी इज इक्वल टु हिट गेन बाई कोल्ड बडी। ओके, भन्नुको मतलब यो हट बडी भनेपछि यहाँनिर बल हो अनि कोल्ड बडी भनेपछि वाटर हो। ओके, वाटर अनि वाटरको साथसाथै यहाँनिर के छ, यो पुरा सेटले काम गरिरहेछ। यो जुन हिट हो, हिट ट्रान्सफर वाटरमा मात्र त हुँदैन, वाटर प्लस यो क्यालोरीमेट्री जुन छ क्यालोरीमेट्री यसमा पनि ट्रान्सफर हुन्छ। त्यो टोटललाई लिनु पर्यो एट अ टाइम। यहाँनिर हामीले के लेख्न सक्छौँ, यो हिटको फर्मुला सबैलाई थाहा छ, मास इन्टु स्पेसिफिक हिट क्यापेसिटी इन्टु चेन्ज इन टेम्परेचर। चेन्ज इन टेम्परेचर कति आयो, T2 माइनस T1 आयो हैन। याद छ नि, यो जुन बल हो यो बलको इनिसियल टेम्परेचर T थियो अनि यसलाई T2 सम्म पुर्यायो। ओके, त चेन्ज इन टेम्परेचर आइहाल्यो T2 माइनस T। ओके, अनि स्पेसिफिक हिट क्यापेसिटी अफ बल यो SB हो, मास अफ बल यो MB हो। दिस इज हिट लस्ट इज इक्वल टु अब हिट गेन्ड बाई कोल्ड बडी जसमा यो मास अफ वाटर, स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर, वाटरले पनि हिट पाइरहेछ, साथसाथै जुन क्यालोरी मिटर छ त्यसले पनि पाइरहेछ किनकि वाटर त्यही यो क्यालोरी मिटरमा राखिएको छ भन्नाले हिट त वाटर एज वेल एज यो सिस्टममा जान्छ पुरैमा हैन। यो सिस्टमले यो क्यालोरी मिटरलाई पनि कन्टेन गरिरहेछ, त्यसकारण हामीले के लेख्छौँ, मास अफ क्यालोरी मिटर इन्टु स्पेसिफिक हिट क्यापेसिटी अफ क्यालोरी मिटर। यो दुईटै जुन कम्बाइन भएर आयो यो भइहाल्यो सिंगल सिस्टम, यो हो कोल्ड बडी अनि यसको चेन्ज इन टेम्परेचर T माइनस T1। इनिसियल त T थियो सुरुवाती अवस्थामा। ओके, इनिसियल टेम्परेचर यो बलको पनि इनिसियल टेम्परेचर T थियो सुरुमा तताउनुभन्दा अगाडि, यहाँ पनि यो बल यसको भित्र राख्नुभन्दा अगाडि यसको टेम्परेचर पनि T थियो जसले गर्दा T माइनस T1 आइहाल्यो हैन। अब यसलाई सिम्प्लिफाई गर्दा हामीले SB को भ्यालु कति पाउँछौँ, यति पाउँछौँ। यो फर्मुलामा हामीले यिनीहरूको भ्यालुज राखिसकेपछि एक्सपेरिमेन्टमा MW SW MC SC T माइनस T1 बाई MB इन्टु T2 माइनस T1 राख्दाखेरि जुन भ्यालु आउँछ त्यसले के सो गर्छ, स्पेसिफिक हिट क्यापेसिटी अफ द बललाई सो गर्छ। ओके, होप यु अन्डरस्टुड, राम्ररी यसलाई बुझिहाल्यो।